आफ्टर अनलाइन टिभीको अन्तर्वार्तामा विनय जङ बस्नेतलाई स्वागत छ। सुनाउनुहोस्, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ? पछिल्लो समय फेरि त्यही हो, एउटा व्यापारीकै काममा, त्यही उहाँहरूकै काम धन्दा हो। अनि अब अस्ति अघिल्लो शुक्रबार गर्ने भनेको व्यापारी शब्दहरू, अब हामी अलिकति प्रक्रियाहरू अलिकति आर्थिक सबै चिजहरू मिलाउनुपर्छ, किनकि धेरै छ, 25 यतापट्टिको 9 व्यवहारिसे लासलाई चाहिँ तपाईँको दागबत्ती दिएर यो विगत केही भनौँ न अब 2-4 सालमा चाहिँ तपाईँ अलिकति चर्चामा आउनुहुन्छ, होइन? यो व्यवहारिसे लास तपाईँको अब अस्पतालबाट भयो या तपाईँको सम्बन्धित ठाउँबाट लानको लागि प्रक्रिया चाहिँ के रहेको छ? यसको प्रक्रिया चाहिँ नि पहिला प्रहरीहरूले लिएर आएर अस्पतालमा राख्छन्, होइन, अथवा प्रहरीहरूले चिन्न नसकेको ठाउँमा हामीलाई फोन गर्छ, अनि हामीले लगेर प्रहरीको भनौँ न रेखदेखमा प्रहरीको रोभरमा अनि सबबानमा लगेर अस्पतालमा राख्छौँ, अनि 35 दिनसम्म खोजी हुन्छ, उसको आफ्नो त फोटोसोटो खिचिन्छ, प्रहरीहरूले आफ्नो तरिकाहरू खोज्छन्, होइन, नाम नखुले पनि अन्दाजे यति वर्षको यसो यस्तो लुगा लगाएको यो ठाउँबाट यसरी जुन व्यापारी मृत फेला परेकोले कोही कुनै पनि भनौँ नेपाल अधिराज्यका कुनै पनि चौकीमा अथवा कुनै पनि ठाउँमा यस्ता खालको व्यक्ति अन्दाजे यति वर्षको मान्छे हराएको छ महिला पुरुष भनेर निवेदन आयो भनेदेखि चाहिँ पाटन अस्पतालको सक्रियमा छ, है, जानकारी गराइदिनुहोस्। आफ्नो 35 दिनभित्र कोही दाबी गर्न आएन भने के हुन्छ? आउँदैनन् अनि 35 दिनसम्ममा चाहिँ कोही पनि नआइसकेपछि अनि अस्पतालले हामीलाई पत्र लेख्छ, अनि हामीले यो नगरपालिकाको पनि दायित्व हो, नगरपालिकासँग त्यहाँबाट गएर प्रहरीमा हामीले एउटा सक्षम छ, प्रहरीले पहिल्यै ल्याउने बित्तिकै प्रहरीले चाहिँ मुजुलका उठाएर राखिसकेको हुन्छ, अनि सबै भइसकेपछि प्रहरीले आएर त्यो कागज प्रक्रिया पुरा गरिसकेपछि अनि नगरपालिकामा गएर हामी तोक लगाउँछौँ, अनि यो दिन गर्ने भनिन्छ, अनि त्यसपछि नगरपालिका प्लस प्रहरीको रोहोभरमा लगेर पशुपतिमा चाहिँ नि अनि म दागबत्ती दिन्छु, अनि उहाँहरू पनि आउनुहुन्छ, प्रहरी पनि आउनुहुन्छ, प्रहरी पनि त्यहाँनिर तपाईँको दागबत्ती दिने ठाउँमा आउँछ निरीक्षणको लागि। त्यस्तो खाले सब तपाईँको मेडिकल स्टुडेन्टहरूले पनि प्रयोगको लागि चाहिँ अब अस्पतालले उपलब्ध गराउँछ मैले सुनेको थिएँ। हो, पछिल्लो समयमा चाहिँ नि मेरो यही कुरा भयो, महाराजगञ्ज टिचिङ अस्पताल र पाटन अस्पताल पनि छन्, त्यस्तो चाहिँ त्यहाँ पनि त्यो एनाटोमी शाखा भन्ने चाहिँ छ, एनाटोमी शाखा हो, त्यहाँ विद्यार्थीलाई पढ्नु चाहिँ पर्छ, तर विद्यार्थीलाई पढिसकेपछि यो सब खरानी नै भएर चाहिँ जाने त होइन नि, पढ्नु पऱ्यो, होइन, तर विद्यार्थीले पढिसकेपछि उसको के अध्ययन गर्नुपर्ने गरेर चाहिँ अनि हामीलाई दिनुहोस्, म दागबत्ती गर्छु हो, अब महाराजगञ्जमा फेरि सबै सबहरूको चाहिँ यो पढ्नुपर्ने अथवा चाहिँ त्यो गर्नुपर्ने हुँदो रहेछ, उनीहरूले त्यो सबको के भनौँ न लास्टको चाहिँ नि त्यसलाई छानेर हेरेर यो चाहिँ नि अध्ययनको लागि ठिक छ भनेर छान्नु हुँदो रहेछ, डक्टर साहब आउनुहुन्छ, उहाँहरूले यो चाहिँ दागबत्ती गरौँ, यसलाई चाहिँ ऊ गरौँ र यो चाहिँ राखौँ, यसलाई पढ्नुपर्छ अथवा विद्यार्थीले चाहिन्छ भन्नुहुन्छ। त्यस्तो सब जुन चाहिँ तपाईँको विद्यार्थीहरूले भनौँ न अब अध्ययन गरिसकेपछि अब त्यसको अब सबै अब 45 अब टाउकोसम्म जे जे भएको अध्ययन गर्नु पर्यो त्यो गरिसकेपछि चिरफार गरिसकेपछि त्यस्तो सबलाई चाहिँ तपाईँको अस्पतालले के गर्ने रहेछ? अस्पतालले हामीलाई जिम्मा लाउँछ, अब चाहिँ अब चाहिँ हामीलाई जिम्मा लाउँछ, अब चाहिँ त्यो त्यो अध्ययन गरिसकेको सब तपाईँहरूलाई जिम्मा लाउँछ, अब जिम्मा भन्दाखेरि नि अब सब अब म गएर चाहिँ अब यसको चाहिँ नि उचित व्यवस्थापन हुनुपर्छ भनेर चाहिँ मैले दागबत्ती दिनुपर्छ भनेर सुरु गरे हो, होइन, एउटा हिन्दू धर्म अनुसार अथवा चाहिँ भनौँ न गार्डिनले गार्डिन पाउनु पऱ्यो, आगो बल्नु पाउनु दागबत्ती दागबत्ती पाउनु पऱ्यो भन्ने कुरा हो नि त। पछिल्लो पहिला के गर्थे थाहा छैन मलाई, होइन, पहिला के गर्थे थाहा भएन, पहिला चाहिँ त्यही हो अब लगेर कतैतिर गाडिदिने, मैले सुने अनुसार पहिला चाहिँ नि एक प्याकेट नुन र त्यो थोरै खाल्डो खन्ने ज्यामी खर्च मात्रै हुन्थ्यो अरे नगरपालिकामा, पैसा बजेट छुट्टाएको, होइन, एक प्याकेट नुन भने त्यो एउटा लासलाई एक प्याकेट नुन खाल्डो खन्ने ज्यामी खर्च भयो, अनि त्यो नुन छर्केपछि लास चाँडै गल्छ भने, अहिले चाहिँ नि पछिल्लो समयमा यसरी गर्नु थाल्यो नगरपालिकाले भने एउटा बजेट छुट्टाएको भनेसम्म हाम्रो ललितपुर महानगरपालिकामा छ बजेट, होइन, अब परेको बेलामा अब पछिल्लो समयमा उहाँले पनि सपोर्ट गर्नुभएको छ, व्यवहारिसे लास व्यवस्थापनकै लागि बजेट छ ललितपुर नगरपालिकामा छ बजेट छ। अब योपालिदेखि चाहिँ हाम्रो चिरबाबु त्यहाँ आउनुभएको छ, उहाँ फेरि यसमा एकदम पोजिटिभ हुनुहुन्छ, होइन, उहाँले चाहिँ एक दुईपटक मलाई बोलाएर पनि कुरा गर्नुभएको छ हाम्रो टिमलाई, होइन, अब चाहिँ अगाडि बढाउँ यसको यो चाहिँ विधानहरू तपाईँले सुरु गर्नुभएको छ, स्टार्ट गर्नुभएको छ, यो गरिसक्नु भएको छ, सुरुदेखि आजको दिनसम्म हेरिरहेको छौँ र अब चाहिँ हाम्रो नगरपालिकाले पनि हामी मिलेर चाहिँ के गर्नुपर्छ भन्नुहोस् भन्नुभएको छ। म अघिकै प्रसङ्गतिर अघि तपाईँले भनिराख्नु भएको थियो नि अब त्यसकै 35 व्यवहार चाहिँ लास्ट चाहिँ अब जलाउनको लागि हामीले चाहिँ पहल गरिरहेका छौँ भनेर, त्यसको बारेमा के भनिदिनुहोस् न?
कैलास बौद्धबाट आएको हुन्छ, कैलास कलङ्कीबाट आएको हुन्छ, कैलास कोटेश्वरबाट आएको हुन्छ, कैलास महाराजहरूको डाँडोबाट आएको हुन्छ, ती सबै सबै प्रहरी चौकीको अब चाहिँ ल भनेर कागज आउनुपर्छ कि ठाउँमा यो प्रक्रिया यो झन्झट नगरौँ. व्यवहारसी हो भनेर क्लियर भइसकेको हुन्छ होइन. व्यवहारसी सब लगेर हामीले लगेर चाहिँ नि कहीँ गएर सोप के अरे गरेर राख्ने होइन होइन. हामीसँग प्रत्येक पल्ट प्रहरीहरू आउनुहुन्छ, नगरपालिकाको मान्छेहरू आउनुहुन्छ, नगरपालिकाको ट्र्याक्टर आउँछ, नगरपालिकाले उचित लेखदेख गर्नुपर्ने छ, सब भइरहेकै हुन्छ. मैले दागबत्ती दिन्छु होइन. पहिला के गर्थेँ त्यो उनीहरूले एउटा सानो खालको गरेर खोथे गाथे के गर्थे त्यो चिलको भयो होइन. तपाईँले यो प्रस्ताव राख्दाखेरि उहाँले के भन्नुहुन्छ कि चाहिँ तपाईँको विभिन्न ठाउँबाट अब प्रहरी स्टेसनमा गएर त्यो कागज पत्र बनाएर ल्याउने झन्झट भन्दा व्यवहारसित तपाईँको प्रमाणित भइसकेपछि अब त्यहीँबाट चाहिँ तपाईँहरूले प्रक्रिया अगाडि बढाइदिनुहोस् भनेर. अब चाहिँ उनीहरूले पछिल्लो समयमा उनीहरूले मलाई भन्नुभयो है ल अब चाहिँ गरौँ भनेर होइन. अब चाहिँ तपाईँले चाहिँ अब हामीले तपाईँलाई व्यक्तिलाई कसरी हस्तान्तरण तपाईँले पनि एउटा चाहिँ नि हाम्रो रानी पोखरी मेट्रो नेपाली छ नि प्रहरी त्यहाँको चाहिँ एउटा पत्र यो चाहिँ नि अब सब के अरे स्वागत गर्नुपर्छ भनेर सबै चौकीको चाहिँ रोभरमा उहाँले चाहिँ एउटा पत्र भन्नुभएको छ. पत्र पनि तयार भइसकेको छ होइन. अब चाँडै नै हामी चाहिँ एउटा सानो इलाज अब चाहिँ नि भनौँ न मार्जमाझमा आएका व्यवहारसीहरू किनकि त्यो फ्रिज मात्रै ओगटेर बस्ने कुरा पनि भएन होइन. व्यवहारसीहरू मृत्यु भइसकेपछि त्यो व्यवहारसी त अड्काइराख्नु भयो नि त होइन. आत्मा हो बिचरो शान्ति पाउनु पऱ्यो, आत्मा मुक्ति पाउनु पऱ्यो. त्यतातिर पनि म आउँछु तर मैले यहाँनिर विनयजीलाई के सोध्न चाहेँ भन्दाखेरि कसैले नगरेर कोही एकदमै भनौँ न यो चाहिँ अब यसलाई म विचित्रैको काम भन्छु एकछिनको लागि. यो विचित्रको काम गर्ने जुन तपाईँको दिमागमा सोच कसरी आयो? यो चाहिँ नि मैले सबैलाई भन्ने गरिरहेको छु. यो म आफैले पनि आजभन्दा 13 वर्ष अगाडि मेरो बुवाको मृत्यु हुँदाखेरि चाहिँ मैले व्यवहारसी मेरो बुवाको मृत्यु पनि व्यवहारसी नै भएको है. दुई दिनपछि हाम्रो मार्जनको त्यही व्यवहारसी सबगृहमा बुवाको सब चाहिँ हामीले बेचेको होइन. त्यही सबगृह जहाँबाट अहिले तपाईँले व्यवहारसी लास्ट चाहिँ लगेर दागबत्ती दिनुहुन्छ त्यही सबगृहमा. अहिले पनि त्यो त्यो सबगृहको त्यो बाकस चाहिँ माया छ क्या मलाई होइन. त्यो बाकस मलाई यो व्यवहारसी सबगृह अथवा चाहिँ यो के अरे पशुपतिको आधार मलाई यो जहिले पनि त्यो कुरो म त्यहाँ जान्छु र पशुपति जाँदा दागबत्ती दिँदाखेरि त्यो दुइटा चिज चाहिँ मलाई जहिले पनि याद आउँछ. त्यो बुवाको त्यो लास राखेको सबको बाकस त्यो घर र मेरो त्यहाँबाट लिएर आएर मेरो बुवालाई चाहिँ पशुपतिको त्यो आधार घाट जुन घाटमा त्यो 1 नम्बर 2 नम्बर भन्ने हुन्छ नि त्यो के भन्छ त्यसलाई च्याम त्यो ठाउँमा जहाँ मैले बुवाको लास राखेर चाहिँ आगो बालियो दागबत्ती लियो होइन. त्यो दुइटा चाहिँ म जहिले पनि बिर्सिरहन्छु क्या किनकि भनौँ न जहिले पनि सम्झिरहन्छु. त्यहाँदेखि झिकेर ल्याएर यही ठाउँमा चाहिँ मैले बुवालाई दागबत्ती दिएको थिएँ जस्तो लाग्छ. र मेरो बुवा पनि मैले सबैलाई भनेको थिएँ किनकि मान्छेको मृत्यु हो, कहाँ कुन बेला कसरी कुन अवस्थामा हुन्छ भन्ने कुरो साँच्चैकै ठेगामा हुँदैन होइन. मेरो बुवा पनि मैले भने अब हजारौँ मान्छेको पासपोर्टमा साइन गर्ने एउटा राम्रो खालको मैले सुनेको छु. तपाईँको बुवा महालेखा परिषदको उपसचिवमा जस्तो मान्छे अब उहाँ जस्तो मान्छे तपाईँको अब भनौँ न अब यो टिचिङ हस्पिटलको तपाईँको व्यवहारसी सबगृहमा दुई दिनसम्म हुँदाखेरि पनि तपाईँले कसरी थाहा पाउनु भएन? अब थाहा पाउने भन्ने कुरा चाहिँ हामीले अब खोजी गऱ्यौँ तर कसो भने एकजना साथी हुनुहुन्थ्यो क्या उहाँको उहाँको पनि अब मेरो पनि मम्मी त बुवाभन्दा धेरै पहिला बित्नु भएको म 15-16-17 वर्ष हुँदाखेरि नै मम्मी बिसक्नु भएको एकजना गुरुबा भन्थ्यौँ हामी लाजेपाटतिर हो दुईजना चाहिँ एकदम मिल्ने. मेरो बुवा पनि उहाँ जानुभयो भनेदेखि 2-4 दिन उदै बस्ने अथवा 1 दिन 2 दिन बस्दिने होइन आउनु है उनीहरूको एकदम मिल्ने क्या सँगै पनि 2 जना बसेर कुरा गर्ने घुम्न जानु सँगै गर्ने. गुरुबा पनि मेरो घरमा आउनुभयो भनेदेखि 1 दिन 2 दिन बस्दैन
साथी होइन अनि त्यो दिन पनि मैले मेरो घरमा मेरो श्रीमतीले छोडेर बसेका थिएँ म एक्लै थिएँ होइन बुवा र म मात्रै बसाउँछौँ हामी दुईजना मात्रै हो अनि मेरो भाइ त छ भाइ चाहिँ अब बिहा भइसकेपछि चाहिँ बाहिर बस्ने घरमा कहिले काम जाने गरेर त्यो दिन पनि बुवा बाहिर जाँदाखेरि ल मलाई गुरुबार लिनु आउनु आउँछु भन्नुभएको छ गुरुबारमा रोटी खाने कुरा छ आज म जान्छु भाइ भनेर चाहिँ ढिँडो पकाएको भन्नुभएको छ ढिँडो पकाएको थिएँ मैले बाहिर बसेर खानु हो म भाँडा छाडा त्यो पिता टुक्रा गएको थिएँ अनि ल गुरुबा आउनुभयो म गएँ त्यसरी बुवा निस्किनु है भनेर भन्नु अन्तिम शब्दै त्यही हो ल आउनुभयो किनकि बाटोबाट हेरिरहनु भएको घरको आँगनबाट गाडी सरेर आयो गुरुबाको अनि ल आउनु गुरु म गएँ है म आज आउँछु आउँदिनँ ठेगान भएन मलाई हिँड्नु भएको होइन अनि त्यसपछि गइसकेपछि त्यो दिन आउनु भएन आउनु उतै बस्नु भयो होला भन्नु थाल्यो भोलिपल्ट साँझ पनि नआइदिँदाखेरि अब त्यसपछि बस्नुभयो कि के भन्ने भयो अनि हामीले अब पछिबाट चाहिँ नि म घरमै त्यहीँ आँगनमै बसिरहेको थिएँ भोलिपल्ट पर्सिपल्ट अनि मेरो बुवाको ड्राइभर थियो अफिसको गाडी चलाउने त्यो चाहिँ बालकोटतिरको नारायण भाइ होइन उहाँले चाहिँ नि त्यता घरको छेउछाउतिरको मलाई नभनी गर्नु पसलतिर फोन गर्नुभएको छ सानो यसो यसो हल्ला आएको छ के कसो हो भनेर होइन अनि पछिबाट चाहिँ प्रहरीहरूलाई दाइमा सबै सोध्दै सोध्दै जाँदाखेरि महाराजगञ्ज मारे कता अरे भन्ने कुरा हो अनि महाराजगञ्जको चाहिँ नि अब सबगिरीमा गएर चाहिँ हेर्दाखेरि चाहिँ नि बुवाको सब त्यहाँ थियो बुवाको मृत्यु चाहिँ के कारणले भयो बुवाको मृत्यु चाहिँ अब मैले भन्नुपर्छ साँच्चीकै होइन बुवा पनि अलिकति ड्रिङ्क गर्ने हो मेरो बुवा पनि बुवा पनि रक्सी सेवन गर्नुहुन्थ्यो त्यो चाहिँ मैले सबै चिज अहिलेसम्म कुनै पनि यथार्थहरू मैले भन्दै आएको छु यो चिज पनि कस्तो भने उहाँलाई पनि त्यस्तो के भयो होला एउटा फ्यामिली हुन्छ नि एउटा फ्रस्ट्रेसन मेरो तार त्यस्तै श्रीमती छैन वर्षमा अगाडि नै बिहा बितिसकेको अनि उहाँ पनि अलिअलि ड्रिङ्क गर्नुहुन्थ्यो त्यो दिन पनि गुरुबार कहाँबाट हिँडेको अरे होइन यहाँबाट त हिजै हिँड्नु भएको भए भनिसकेपछि हामीलाई त ऊ कहाँ जानुभयो त होइन आएपछि त्यो दिन बस के चाहिँ यहाँ बस्नु भने हामी होइन जान्छु भनेर हिँड्नु भएको त्यहाँबाट खोज्दै जाँदाखेरि अलिकति यतापट्टि पसल भएर खानुभएको रहेछ अनि एउटा त्यहाँ त्यो दाजु बाटो गाडीले चाहिँ नि हामीले गरेँ ए गाडी राखेर मृत्यु भएको अर्काको ग्यारेजमा होइन अनि ग्यारेज त्यो गाडी पनि समातेर राखेर चाहिँ पछि फेरि हामीले पनि गरे जस्तो थियो ए होइन लास्ट त्यस्तै हाम्रो छब्बिस अवस्था अनुहार चाहिँ राम्रै होइन भएर चाहिँ त्यसरी चाहिँ उहाँको मृत्यु भएको हो त्यहाँको वरिपरि बुझ्दाखेरि चाहिँ अलिकति ड्रिङ गर्नु पनि गर्नुभएको थियो यता आएर किन्नु भएको खानु भएको भन्ने कुरा चाहिँ थियो त्यो भएर चाहिँ त्यो बेलादेखि नै मैले चाहिँ बुवाको सब त्यहाँ देख्यो देखेँ बुवा सँगसँगै अरू सबहरू थिएँ होइन मेरो बुवालाई नै हामीले अनि त्यहाँ एउटा पालदाय अहिले पनि हुनुहुन्छ महाराजगञ्ज त्यही पालदाय हो अहिले बुढा भइसक्नुभयो अन्त अब दाइ यो के गर्छन् अरू सबहरू पनि छन् लासहरू छन् यता मान्छेहरू छन् कति साल अगाडिको कुरा हो यो तपाईँको बुवाको मृत्यु भयो ठ्याक्कै तेह्र वर्ष तेह्र वर्ष अगाडिको कुरा तेह्र वर्ष हो के भन्यो त्यस विचार पालेदाईले चाहिँ के प्रतिक्रिया दियो तपाईँले त्यो प्रश्न राखेपछि उसले चाहिँ अब एकछिन त हाम्रो समय लाग्यो नि त मेरो चाहिँ मुटु पहिलेदेखि नै डरै हो अब बुवा मृत्यु भइसक्यो सबैले हो स्यामदाई नै हो भन्न थालिसकेँ मसँग सँगै गएको हेरेर पनि अरूहरू पनि मान्छेहरू चाहिँ भन्नु थालिसकेँ अनि म पनि हेर्छु भने गएँ मैले पनि हेरेँ अनि लास हेरिसकेपछि चाहिँ बाहिर आएर बस्यो ल अग्लोग्लो भन्ने कुरा हो अनि त्यो बेलामा चाहिँ पालीलाई त्यो वरपर गरेर आएको थियो त्यो अरू पनि थिएँ क्या लास बुवासको लास सँगसँगै घरमा सन्न लासहरू थियो होइन थुप्रो लासहरू छ कोही हात माथि गइरहेको कोही यस्तो भइरहेको कोही एका त्यो हुन्छ नि विभत्सै लासहरू त्यो बेला सबै मान्छे पनि हाम्रो भयो कोट सोट लगाएको ठुक्क होइन मैले जुरुक्कै उठेर हिँड्नु नै हो कि अरू मान्छे भने हात गरेर जस्तो सुतिरहेको हो कि जस्तो थियो भयो फ्रेस भनौँ न अरू त अलिकति जस्तो लासहरू भयो मलाई हुन्छ नि सक्छ एउटा होइन त्यो एकछिन समय भएर पनि भाइ यत्रो लासहरू हुने रहेछ नि यहाँ त कहाँ के हो कसो उनीहरूलाई कसले लान्छ नि बाबु यो त अब तिमी धन के अरे भाग्यमानी रहेछौ बाबु आफ्नो बुवाको सर्कत गर्नु पायो डाकबाटी मेरो बुवाले पाउनु हुनु हो मृत्यु त मान्छे जन्मेपछि होइन एकछिन मर्नुपर्छ कसरी मर्ने आफ्नो आफ्नो भाग्य कुरो हुन्छ तर कस्तो भने उहाँले पनि अब आफ्नो एउटा चाहिँ आत्माले मृतात्मा भड्किन पाएन उहाँको आत्माले शान्ति पनि पाउने भयो तिमीहरूले पनि आफ्नो बुवाको दास संस्कार काजकिर्या गर्नु पायो होइन अब अनि अरू के गर्छन् अरू त अब ठेगान छैन होइन यी सिस्टरहरू त्यो लिँदैछन् यताउति सानो खाल्डो छ खाल्डो कुदिन्छन् चिलाएको छ लुस्छ त अब स्याल आउँछ तान्छ होइन यिनीहरूको आत्मा भड्किरहन्छ अब के कोही छैन केही छैन समेन्द्र होइन
हामी त यही काम गर्ने हो, बोल्नु हुँदैन, भन्नु हुँदैन, के गर्ने हो भन्ने खालको कुराहरू उहाँले गर्नुभयो. अनि मलाई त्यो चिजले चाहिँ एकदम मनमा बुवाको लास यहाँबाट लगेर पशुपतिमा राखेर त्यो परदेखि उतासम्मको सबै त्यो च्यानहरू हुन्छ नि त्यो खाली थियो, मेरो बुवाको मात्रै त्यहाँ आगो बलिरहेको थियो. यसो सोच्दै त्यहाँदेखि सबै खाली भाँडामा तिनीहरूलाई लिएर आएर म दागबत्तीमै दिन्थेँ. होइन त्यो सोच चाहिँ तपाईँको बुवाको लास जलाउँदाखेरि त्यति बेला आयो, त्यो बेलामा लागबत्ती मै दिन्थेँ. आत्मशान्ति त पाउँछ नि, हुँदैन नि, हो मान्छे मर्नुपर्छ होइन. अनि मृत आत्माले चाहिँ एकपटक स्वर्ग नर्क त उसको आफ्नो कर्मले पुग्छ नि, कर्मले पुग्छ होइन. जस्तो कर्म गर्यो त्यही अनुसारले स्वर्ग. तर एउटा कुरो मैले पत्ता लागेको कुरो के भन्छ, के पत्ता लगाउनु आत्मा साँच्ची स्वर्ग भन्ने पनि छ, नर्क भन्ने पनि छ, धर्म भन्ने पनि छ, भगवान् भन्ने पनि छ. त्यो तपाईँले पत्ता लगाउनु भयो. मैले चाहिँ एनालाइसिस गरेँ त्यो लास, धेरै लास, अहिलेसम्म 74 लास भएको मैले दागबत्ती दिएको. म त्यो दागबत्ती अन्तिमसम्म बस्छु क्या, होइन. जबसम्म खरानी हुँदैन लास्ट तबसम्म बस्छु. तिन बाल्टिनी पानी, जिन्दगी भनेर मान्छेको जिन्दगी भनेको तिन बाल्टिनी पानी रहेछ है. एउटा लासलाई आगो बल्दै गएपछि होइन, अनि त्यहाँ लाइन कहिले 7 कहिले 5 एकपटक 13 गरे हो. अनि गर्दाखेरि अब लास्टमा खरानी हुन्छ, अस्तो हुन्छ नि, अनि त्यो पनि बगाइदियो. अनि बाहुनले चाहिँ त्यो जुन गरिदिनु बाहु हुन्छ, बाहुन राखेको हुन्छ हामीले. बाहुनले चाहिँ ल बाबु अब यो पानी सुरुमा सिकाएको छैन उसले, ए हो तिन बाल्टिनी पानी हाल्नुपर्छ है. त्यो बागबत्ती भनौँ खोलाबाट पानी लिएर आएर तिन बाल्टिनी फेरि तिन फेरि गर्नुपर्छ भने चाहिँ, किनभने तिन बाल्टिनी पानी हो मान्छेले चाहिँ अन्तिममा मान्छे चाहिँ सिद्धिने भने मान्छेको यो जुन फेरिने भनौँ मान्छे स्वर्ग गर्नको जहाँ पुग्छ तिन बाल्टिनी पानी पानी पखाल्ने हो बाबु भनेर भन्नुभएको छैन. त्यहाँ गुरुले घरमा काम गर्थे, तिन बाल्टिनी पानीले पखालेपछि मान्छे सिद्धि होइन. लास जलाइसकेपछि प्रत्येक लासको खरानलाई तिन बाल्टी पानीले पखाल्नुहुन्छ, पखाल्ने होइन. उनीहरूले त्यो दाउरा सोह्र चाहिँ खोलामा फालिदिन्छ, अनि पछिबाट चाहिँ त्यो त्यहाँ अलिअलि भएको अस्तो सस्तो के दायाँ हुन्छ नि, त्यसले चाहिँ त्यो तिन बाल्टिन पानी नियमै त्यस्तो रहेछ. तिन बाल्टिन पानी हालिदिनु पर्ने सुई सुई त्यो गरेपछि दाउरा खोलातिर गयो, अनि त्यहाँ अलिकति पाठसाठ गरिदिनुहुन्छ होइन. जो जस्तो भयो त्यहाँ नाम नाम हुँदैन, नाम नभएको मान्छेको यथानाम भन्दै, अनि त्यो यथानाममा चाहिँ अब यो मान्छे जो जस्तो भए पनि ल अब चाहिँ हाम्रो बुवाको नाम रणबहादुर होइन, मेरो आमाको नाम चाहिँ उर्वशी, बुवाको नाम चाहिँ अब नराको नाम रणबहादुर हुन्छ, अन्त सोध्नुहुन्छ होइन. ल यिनीहरू चाहिँ यी सबै आत्माहरू अब यो उर्वशी र रणबहादुरकै चाहिँ माथि जहाँ छन् त्यसरी छन् त्यतिर आत्माले शान्ति पाओस् भनेर. अहिले पनि अब चाहिँ मैले बुझिसकेँ क्या, त्यसमा त्यहाँ गएपछि पुरोहितै ल्याएर त्यसपछि आएर अन्त्येष्टिको जे चाहिँ कर्मकाण्ड छ सबै गर्नुहुन्छ. पुरोहित त्यही पाइन्छ, पुरोहित त त्यही पाइन्छ, जो कर्मकाण्ड चाहिँ सबै गर्नुहुन्छ. म 13 ती पशुपतिमै गएर उनीहरूको एउटा बाहुन राखेर पूजा गर्छु, होइन. 13 त्यो जुठो जोखिनी भन्छ होइन. वर्ष दिनमा श्राद्ध गरिदिन्छु होइन. अनि कति भयो तपाईँ यो व्यवहारशील लास यसरी पशुपतिमा लगाएर जलाउन थाल्नु भएको? 3 3 भयो पुगेर, अब 4 र अहिलेसम्म 74 लास चलाइसक्नु, कस्तो अनुभव हुन्छ? एकदम आनन्द लाग्छ मलाई साँच्ची है, किनकि यो एउटा म पटक पटक मरेर धेरै पटक बाँच्छ मान्छे पहिला पनि होइन. मेरो आफ्नो दुर्व्यसनको कारणले त मलाई साँच्चीकै एउटा जिउँदो लासै बनाइसकेको. तपाईँले अघि भन्नुभयो नि मैले चाहिँ तपाईँको म र बुवा मात्र बस्थेँ, श्रीमतीले छोडेर गइसकेका थिएँ भनेर, यो दुर्व्यसनको कारणले हो के के थियो त्यहाँ तपाईँको तपाईँहरूको बिचमा के खटपट परेको थियो त्यो कुरा पनि यसो बताइदिनुहोस् न. त्यो चाहिँ कस्तो भनेदेखि अब हाम्रो मेरो चाहिँ अब लभ म्यारेज है, हामी एकअर्कालाई मन पराएर बिहा गरे. अब पछिल्लो समयमा अब मेरो म 19 हो भने अब रेडियोमै काम गर्न थालेँ. मान्छेलाई चाहिँ अब म जाने रेडियोमा बोल्ने आउने लगेर अब फेरि बाउको प्यारो छोरो अलिकति पढे लेख्या होइन. अनि बाउको साथीहरू फेरि म पहिल्यैदेखि नै अलिक ठुल्ठुला मान्छेहरूको सङ्गत गर्ने, उनीहरूसँग बोल्न मन पराउने मान्छे होइन. समाजले सबैलाई यो मान्छे अलिकति रिपोर्टेड दियो है भनेर मान्छे, किनकि बाउले पनि च्याख बस्ने, हाँसो मात्र लाने, उहाँहरूकै साथीहरूसँग राख्ने बस्ने होइन, सबैले माया गर्नुहुन्थ्यो. अनि त्यो हिसाबले पनि अब अलिकति भनौँ न म अलिकति अर्कै हो, मान्छेलाई घमण्डले चाहिँ दुर्विसिने बनाउँदो रहेछ क्या. मैले भन्नु खोजेँ घमण्ड हुन्छ नि त्यो टु मच इगो विल किल योर ट्यालेन्ट भन्दो रहेछ होइन. धेरै घमण्डले मान्छेको चाहिँ आफ्नो मान्छेलाई म घमण्डी नै छैन, घमण्डी छोरो जस्तो लाग्यो मलाई, तर म घमण्डी नै छैन भन्नु पनि अर्को घमण्ड हो नि त. फेरि म घमण्डी नै छैन भन्नु पनि आफैमा घमण्ड हो, त्यो कुरा पछि थाहा पाउनु हो. म कहाँ छोरा जस्तो, म कहाँ घमण्डी छोरा
यस्तो कुरामा किन घमण्ड गर्छ म कहाँ घमण्ड छु यार केमा घमण्ड गरिरहेको छु भन्ने पनि घमण्ड हो नि त यो होइन ठिकै छ यो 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 तपाईँको यो जुन प्रसङ्ग छ यसलाई श्रीमतीसँगको बिछोडमा बिछोडसँग बिस्तारै बिस्तारै भन्दाखेरि म यो लागु औषधको दुर्वेशन होइन क्याम्पस गयो त्यही रमाइलो रहिलो है साथीभाइ होइन बिस्तारै बिस्तारै हुँदै गएपछि म चाहिँ यो जाँडरक्सी विशेष गरी जाँडरक्सी खानुहुन्थ्यो जाँडरक्सी अरू त्यस्तो ट्याब्लेटहरू सिरिन्जहरू त्यो लिनुहुन्थ्यो कि ट्याब्लेट सिरिन्जहरू खालि छाकेहरू भए होइन मैले अलिक फेरि ट्याब्लेट पनि खाएँ होइन त्यो क्याम्पस पढ्दाखेरि मिनिमम क्याम्पसको बानीहरू अब त्यस्तै खालको केटाहरू होइन के हुँदो रहेछ चाख्या चाहिँ छु होइन तर मलाई गाल्यो ढाल्यो र खतम बनायो व्यवहारसी बनायो चाहिँ रक्सीले क्या रक्सीले होइन के गर्नु बिहानदेखि बेलुकैसम्म खानुहुन्थ्यो रक्सी पछिल्लो समयमा चाहिँ खान्थेँ म पछिल्लो समयमा जुन डेढ दुई वर्ष तिन वर्ष मैले बुवा बितिसकेको पनि बुवा बितिसकेपछि पनि श्रीमती नआएको हो होइन अनि श्रीमती बुवा बितेको दिन नै हो मेरो श्रीमती पनि महाराजगञ्जको एउटा छुट्टै डिपार्टमेन्टमा काम गर्थ्यो भने है अनि श्रीमती बुवा बितिसकेपछि साँझमा त्यो दिन याद छ मलाई अनि तेरो बुढी पनि यहीँ महाराजगञ्ज धेरै काम गर्ने होइन भनेर सोध्यो अरू मान्छेहरूले मैले होइन भन्ने होइन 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 छैन त्यो छैन तिमी मलाई मनमै थियो नि त यार मेरो बाउलाई कमसेकम घर भात पकाएर मात्रै बस्दै अरे मेरो रोटी खान भनेर बुबा घर जान्दैन नि त कमसेकम छोरो त जे सुकी भयो जेहरू ठिक छ पकाएर खानिरहेको छ बुवाले छ नि यसो लुगासुगा धोइदिने पकाइदिने तातो पकाएर खानिदिने यो बुवा भात पाक्यो भन्ने बुवाले त छ नि घरमा ढोका खोलेर राखिदिने मेनको ढोका खुल्लै हुनु पऱ्यो भन्ने हो मेरो घर मेरो पनि बहिनीहरू छन् दुईजना भान्जा भान्ने छन् होइन ज्वाइँहरू छन् दुईजना होइन दसैँ तिहार चाडपर्व होइन मम्मीको वर्ष विशेष श्राद्धि गर्नु पर्थ्यो होइन खेत बाजा छन् अहिले पनि त्यति बेला तपाईँले श्रीमतीलाई दोषी देख्नु बुवाको मृत्युको कारण अगाडि मैले दोषी चाहिँ देखिन्छ क्या त्यो त्यही मान्छेको घमण्ड है अब चाहिँ त्यो तर आफूले चाहिँ त्यसरी लागु पदार दुर्व्यसनी भएर दुःख दिएको दुःख दिएको चाहिँ तपाईँले देख्नु भएन मलाई त्यो बेला क्या देखिनै देखिँदैन मैले खाएको एकदम गङ्गाजल खाएको मैले बोलेको एकदम मिठो वचन सत्य वचन बोलेको मैले गरिरहेको सबै एकदम राम्रो सत्कर्म गरिरहेको होइन मैले जे गरिरहेको छु एकदम गजब गरिरहेको छु राम्रो गर्ने गर्ने हो तर त्यो चाहिँ खतम ऊ चाहिँ खतम मलाई देखिने क्या कहिले पनि आफूले आफ्नै जनाएर देख्ने कहिले काहीँ बुढीले भनौँ न आफ्नो साथी विशेष गरी बुढी धेरै माया गर्ने हो मलाई मेरो कहिले साँच्चै त्यस्तो बुढी फेरि पनि मैले बिहा गरौँ अथवा अर्को जुन जन्ममा मैले त्यस्तै बुढी भनौँ न बिहा गर्नु पाइयो र बिहा भयो भनेदेखि त्यो खालको बुढी त्यति सम्म सपोर्टरमा आएको नि बुढी पाउँदैन भाग्यमा हुँदो रहेछ कि अरू चिज चाहिँ म भाग्यमा विश्वासै गर्दैन है यो भाग्यमा लेखेको चाहिन्छ भन्छन् नि बिहा गर्ने कुरोमा चाहिँ नि तैँले यो दिन यसरी योसँग सम्पर्क के अरे सम्बन्ध गरेर बिहा गरेर तैँले यति समय यति पल यति घडी यति घन्टा यति मिनट र यति सेकेन्ड चाहिँ तैँले यो समय बिताउनुपर्छ है यति जुन तैँले समय काट्नुपर्छ भनेर लेखेर पठाएको हुँदैछ अब चाहिँ विश्वास लाग्छ है अनि त्यसपछि चाहिँ नि अब त्यतिसम्मको बुढी नाराजमा चाहिँ मैले भने नि मैले चाहिँ कमसेकम ढोका खोल्दै हुनुपर्ने भान्जा बाजे आउँथेँ मामा भन्थेँ म फेरि प्यारो मामा फेरि है त्यो बेला प्यारो अहिले पनि प्यारो बहिनीहरूले पनि माया गर्छन् होइन ज्वाइँहरूले पनि दाइ भन्नुहुन्छ अब कमसेकम मेरो बुढीलाई माइती जानुपर्छ भने मेरो घमण्ड क्या त्यहाँनिर मेरो बुढीलाई माइती गरेर बस्नुपर्छ भने मेरो बहिनीहरूलाई पनि त माइतीको ढाक हुनुपर्छ नि त होइन आज माइती गरेर आएको भयो मम्मी त हुनुहुन्न भाउजू हुनुहुन्थ्यो माइतीबाट ल्याएको गुन्द्रुक आज माइती दिवसभरि बसेर आएको घाम तापेर आएको भनेर उसको पनि एउटा सर्कल हुन्छ त्यहाँ गएर आइमाईहरूको त्यो हो नि त मेन होइन मेरो बुढीलाई गएर त्यहाँदेखि भनौँ न अब माइत गएर आज उसरी माइत गएर आएको म भनेर गाउँ समाजमा धारा पालिँदाखेरि चाहिँ माइतीको त्यो एउटा भाग हो क्या बेग्लै प्रकार मेरो पनि माइती छ माइती गएर आएको भन्ने खालको एउटा उनीहरू सेक्योर हो नि त त्यो होइन मेरो बहिनीहरू पनि आउनु पर्ने बिचरा उनीहरू पनि माइत आउने बाटो छैन ढोका बन्द छ भान्जा मान्छे मामाहरू घर आउँछन् म म मामाहरूमै जन्मे हुरी गरेँ मान्छे होइन मलाई लागु औषधको यो चाहिँ मुरिस नभए अब भएन भाउहीन भनेर चाहिँ मेरो मामाको छोरो नवीन नै अहिले अमेरिकाबाट यही छ पछि मेरो यो पाँच वर्ष क्लिन भएको बर्थडेमा पनि आएको थियो मामा पनि आएको थिएँ उसैले मलाई लग्यायो होइन अब कहिले नयाँ जीवन बाँच्नुपर्छ लाइफको टर्निङ पोइन्ट आएर श्रीमतीले के भनेर छोडेँ तपाईँलाई त्यही त के अब मैले त्यहाँनिर आउँदै थिएँ होइन होइन अब त्यो श्रीमतीको चाहिँ कुरा अब एउटा हुन्छ नि के अरे त्यो बेलामा चाहिँ महाराजगञ्जको टिचिङ हस्पिटलमा बुढी आइन् तिनजना महिला डक्टरहरूसँग आएको थियो बुवाको लास सर्गरीमा थियो हामी सबैजना जम्मा भइसकेका थियौँ एक दुईजना मलाई थाहा पाउने मान्छेहरूले बुढी पनि यहीँ काम गर्ने होइन सासुमा चाहिँ महाराजगञ्जले काम गर्ने हो आजसम्म पनि म उनलाई मेरो सासू
आमा र ससुरबुवालाई बुवा र आमाकै रूपमा मान्छु उहाँहरूले जस्तो सुकै नजरले मलाई हेऱ्यो भने मेरो बाउ भनेर म टिका लगाएको छु आमा भनेर टिका लगाएको छु र मनले मानेको छु म फेरि जसरी बोल्छु त्यो बोलेको अनुसारको साइन हो चाहिँ व्यवहार गर्नुपर्छ भन्ने माया हो उहाँहरूले मान्नुहुन्न आफ्नो बाबा छ माया गर्नुहुन्छ उहाँहरूले पनि कारण त मैले छु नि त अझैको होइन रहेछ नि त बुढीको पनि होइन रहेछ छोरीको पनि होइन रहेछ भाइको पनि होइन रहेछ बहिनीहरूको पनि होइन रहेछ बाउ पनि होइन रहेछ समाज साथीभाइ कसैको दोष त होइन रहेछ दोषीको मैले उनीहरूलाई देखेँ त होइन तर आफ्नै कारणले आफ्नो बुद्धिको कारणले आफ्नो हुन्छ नि सोचाइ गलत सोचाइ भइदिनाले अनि मैले त्यो त्यो अन्डर त्यो भवन्डर त्यो एउटा व्यवहारिक जीवन त्यो खतम नरकीय जीवन भाँचेको हो नि त मैले अहिले आएसम्म त दोष त आफै हो दोषी त आफै हो होइन आफैलाई दोषी तपाईँले कति भयो देख्न थाल्नुभएको हुन्छ नि पहिलोचोटि चाहिँ ल ठिकै छ अरू सबैजना ठिकै छ मै दोषी रहेछु भन्ने कुरा तपाईँले आत्मबोधी कहिले कहिलेदेखि हुन थाल्यो मलाई त्यो बेलामा चाहिँ नि अलिअलि चाहिँ नि म जब उपचारमा जानुभन्दा अगाडि जानुपर्छ मलाई उपचार चाहियो उपचार भनेर थाहा थिएन मलाई उपचार हुन्छ भनेर विश्वास नि लाग्दैन मलाई श्रीमती लगेको थिएँ एकपल्ट श्रीमतीले एकचोटि लगेको पनि थियो उसले मेरो दाइ हुनुहुन्थ्यो भाउको भान्जा यतातिर काम गर्नुहुन्थ्यो उनीहरूले चाहिँ के गरेँ भनेपछि श्रीमती त्यो ठाउँ छ अरे एकचोटि गरेर हेरौँ भनेर लगेको हो त्यो बेलामा मेरो समय नै आएको हुन्छ क्या समय आउन समय नै लाग्छ भन्छ नि त होइन त्यो बेलामा चाहिँ नि मेरो क्लिन भएर नयाँ जीवन पाउने पुनर्जीवित भएर फेरि पनि हात भनेर बस्ने पनि समय आएको नै छ त्यो बेला त्यसरी विचार गर्छु क्या किनकि हिजोको दिन मैले बाँचेको दिन त नराम्रो दिन मात्रै थियो नि त नराम्रो जिन्दगी होइन रहेछ नि त है जिन्दगी त राम्रो बनाउन सक्यो भनेदेखि त गजब हुने रहेछ लाइफ इज भेरी ब्युटिफुल नि त अहिले तर लाइफलाई कसरी बाँच्ने भनौँ न ह्याप्पिनेस ग्यारेन्टेड बट इट डिपेन्ड्स अन वाट यु वान्ट भन्छ क्या खुसी सबैको जिन्दगीमा छ त्यो सडकमा अहिले पनि हामी आउँदा हिँड्दाखेरि देखिन्छ नि त्यो माया त खाने त्यो बिचेर त्यो व्यवहारिक फेरि हिँड्दा मान्छेको माया लाग्छ तिनीहरूको जीवनमा पनि खुसी छ जस्तो लाग्छ क्या मलाई बाइक बोकेर हेर्छु म एकछिन खुसी यसको जीवन जीवन साँच्चै छ तर यसले यस्तै जिन्दगी बाँच्न चाह्यो र यस्तै भइरह्यो यसले खुसीको जिन्दगी बाँच्न चाह्यो भनेदेखि त यसको परिवार होला यसको आफन्त होला उसले गरेर सबैसँग एक्सक्युज मागेर सरी मागेर होइन तपाईँले जस्तै अँ सबैसँग चाहिँ आफूलाई स्विकारेर गल्ती मेरो पनि थियो गल्ती मेरैबाट भएको सुरुवातैमै हो गल्तीको जडैमै हो होइन र समाजको लागि म थोरै तल्लो लेभलबाट के न के आफ्नो आफन्त इष्टमित्र मेरो नस्नाताहरूलाई समाजसँग कोर्डिनेसन गरेर म आफू माया किनकि मैले माया म त्यो बेला मलाई सबैले माया गर्नुपर्छ भन्ने भन्थेँ म सोमबार व्रत बसिन्थेँ होइन एक दिन खाइदिएपछि म तिन दिन लगाएर खाने एक फेरि खानु आज खानु छोडेपछि म 18, 20, 5, 10 नखाइदिने मनदेखि नै नखाइदिने होइन त्यो त्यो थाहा छ अहिले पनि मेरो परिवारहरूलाई सबैलाई त्यो मेरो खाने खुवाइ चाहिँ खतरनाक थियो खाइसकेपछि मोबाइल सोबाइल त राखेरै दौधर गरेर त्यो भनौँ न म कहाँ जानुपर्ने कहाँ जानु पनि छैन होइन साथीभाइको ठुलो दायाँमा अब फेरि साथीहरू सबैको प्यारो म पनि लिन आउनु पनि लिन आउने हामीसँग हिँड्दैलाई पनि एकदम भगवान् रमाइलो गर्छ भन्ने जो पनि हामीले लिन आउने त्यो एकदम खान्थ्यौँ तिन चार दिनसम्म लगाएको बिहानदेखि तपाईँ एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ 18 सालदेखि रेडियोमा बोलिराख्नु भएको छ यसरी तपाईँको दूरदर्शनमा फस्दाखेरि अनि त्यसपछि आएर तपाईँको अब सञ्चार माध्यममा गएर बोल्दाखेरि त्यति बेला चाहिँ भनौँ न अब त्यहाँको अब स्टाफहरूले हुन्छ म्यानेज अब त्यहाँको म्यानेजरहरू भयो या तपाईँले बोल्दाखेरि चाहिँ अब तपाईँको अलिकति आवाजहरू लहर पर्ने त्यस्तो के रोचक कुराहरू भयो कि नै त्यति बेला पटक मैले रक्सी खाएरै गरेर बोल्नुहुन्थ्यो बोल्ने खाएरै बोल्नुहुन्थ्यो होइन धेरैपटक बोलेँ धेरैपटक खाएरै गरेर बोल्नुहुन्थ्यो धेरैपटक बोलेँ एकपटक छैन हाम्रो मेरो साथी सत्यराज होइन हामीसँग स्कुल पढाएँ अनि सत्यराजको भाइ स्वरूप भयो सानै थियो स्वरूप राजाचार्य अर्लीको बोर्डिङ स्कुल पढाएँ साथी अनि उसको बुवा अब हाम्रो भक्तराज होइन उहाँ छ नि हाम्रो ऱ्याम्प टिचर सङ्गीत सिकाउने होइन अनि सत्यराज हामी बच्चा बच्चै अर्लीको बोर्डिङ स्कुलमा चाहिँ धानमा थियो त्यो बेला चाहिँ नि ठुलो भइसकेपछि भनौँ न म रेडियोमा काम पनि भइसकेका थिएँ होइन सत्य गायक भएर इस्टाब्लिस भइसकेका थियो त्यो बेला स्ट्रगल गर्दै थियो त्यो बेला आजभन्दा 12-14 वर्ष थियो अगाडि अनि मैले एकदिन भेट अब भइरहन्थ्यो स्वरूप चाहिँ नि यताउति कता कता जाला जुलु भइरहन्थ्यो सत्यराज चाहिँ त्यहाँ आँसु भेट भइरहन्थ्यो जालखेलमा भेट भयो म जन्मी हुर्की गरेकै जालखेलमा मेरो मामाबाट जालखेल सधैँ कहाँ के भन्दाखेरि सुरुसँगै होइन आज इन्टरभ्यू गरौँ 2 बजीदेखि मेरो प्रोग्राम त्यो दिन प्रायः जस्तो 2 बजीदेखि भन्थ्यो मेरो अब रेडियो स्थापनै हामीले गरे हो अनि रेडियोमा तपाईँले अघि भन्नु भने खाएर जाँदाखेरि के कसो हुन्थ्यो भनेर कोही पनि बोल्दैन किन भन्यो
कम्प्युटर सम्प्युटर चलाएर नानाहरूको गीत छिट्दा यो गीतहरू भयो प्राविधिकले बिचरा गीत मैले त्यो प्राविधिकदेखि नै सुरु गरेको सुरु स्टार्टिङको प्राविधिक पनि मैले अरूलाई प्राविधिक सिकाएँ अनि जो जो प्राविधिक बस्न आउँछ तिनीहरू बिन्दाईले नै हामीलाई सिकाएको भन्ने जो जो त्यहाँ बोल्न आउँछन् बिन्दाईहरूले हामीलाई बोल्न सिकाएको भन्ने त्यो एउटा एक प्रकारको दम्भ भण्ड पनि भयो सबैलाई माया गर्थेँ फेरि म अहिले पनि सोच्दाखेरि पनि मेरो त्यो घमण्डैदेखि होइन कि जस्तो लाग्छ तर दुर्विसनले मलाई साँच्चै अन्ध बनाइसकेको थियो यो हुन्छ नि सुल्टो सोच्नुपर्ने ठाउँमा उल्टो सोच्ने बनाइसकेको थियो होइन हाँसी सबैसँग हाँसी मजाक गर्ने सबैसँग बोल्ने सबैले माया गर्ने मेरो जिन्दगीमा शत्रु कोही पनि छैन विनयजी हामी त्यतातिर पनि आउँला यो त्यसपछि आएर यो जुन रोचक प्रसङ्ग भनिराख्नु भएको थियो नि यसैलाई अगाडि बढाउनुहोस् न भन्नाले तपाईँ रक्सी खाएर गएर त्यहाँ जुन बोल्नुहुन्थ्यो नि त्यही त मैले त्यही भन्न लागेको अनि त्यस्तो चिजलाई पनि सबैबाट पर त ए रक्सीले नै बनाएको नि त मलाई सधैँ स्वरूपको एउटा इन्टरभ्यूमा चाहिँ नि त्यो भएको मैले उनीहरूको अन्तरबाट लिएर आऊ कि उनीहरूले मेरो अन्तरबाट लिएर आऊ त्यो नै थाहा भएन क्या अनि त्यसको इस्यु नै सिकाएको थियो एउटा दिपक ओली भन्ने मेरो भाइ थियो एउटा है झापातिरको अहिले यो झापामै अस्ति म गाएकोलाई भेट पनि भएको छ राम्रो रेडियो पनि मैले नै रेडियोमा इस्टाब्लिस गराएको उसलाई राम्रो गायक पनि हुन्थ्यो मान्छे अनि उसले चाहिँ नि ऊ प्राविधिक थियो होइन अनि मैले सत्यस्वरूपको इन्टरभ्यू भित्र लिएँ होइन मैले खाएको थिएँ साँच्चै हो अनि दिपकलाई थाहा छ ऊ फेरि ऊ रमाइसँगै खाने मान्छे मेरो घरमा भाइ लगाउँदै ऊ फेरि मान्छे रमाइलो पनि के त भने मिडिया इज अलवेज लेक कुलिङ गेम भन्छ नि होइन एकलाई एउटा रुममा मारिकन अर्को बाँध्दै बाँध्दैन मिडियामा हजुर त्यो धेरै छ मिडियामा मलाई थाहा छ अहिले पनि मिडियामै छु होइन मेरो पार्ट टाइम जब भनेर चाहिँ मलाई एउटा मनमा लाग्छ होइन त्यो बेला पनि उसले चाहिँ नि यही बेला हो बिन्दाले खसाल्ने भन्दा सत्य स्वरूप छ उनीहरू त इस्टाब्लिस भइसकेको गायक बिन्दाले खाएर इन्टरभ्यू लिइदियो कस्तो बिगार गयो भन्ने खालको उसले हल्ला गर्यो त्यो हल्ला अलिकति चर्चा भएको थियो हाम्रो रेडियोमा मात्रै होइन कि बाहिर पनि होइन सबै त हामीले बच्चै देखेको साथी थाहा छ उसलाई म खान्छ भनेर होइन नहोकिनियामा त हेर हुन्छ नि सबै साथीहरूले भन्थे मलाई तर त्यो बेलामा चाहिँ नि एउटा त्यो चाहिँ नि मलाई खाएर इन्टरभ्यू गर्दाखेरि त्यो अनुभव आउँछ अनि मलाई चाहिँ भनौँ न त्यो बेलामा चर्चित हाम्रो शिव बरियार प्रमोद खरेल प्रमोद खरेलको पहिलो अन्तर्वार्ता लिएको मैले जब ऊ हाम्रो मिडिया खोज्दै थिएँ होइन त्यो बेलामा चाहिँ अलिअलि याद आउँछ त्यो रातो हाफ स्वेटर होइन सेतो सर्ट अहिले त एकदमै स्थापित गायक भइसक्नु ऊ यो हुनुमा चाहिँ नि एउटा उसको स्वर त राम्रै हो होइन तर उसको चाहिँ एउटा हुन्छ नि मान्छेको अगाडि आदर गर्ने त्यो छ उहाँमा आदर गर्ने स्वभाव अनि आफूलाई कसैले गुण लगाइदिएको त्यो गुण कहिले पनि नबिर्सिने हो यस्तै यस्तै चिजहरू हामीमा हुँदैन अनि हामी चाहिँ दुर्व्यसनी हुन्छौँ हामी चाहिँ समाजमा दुर्व्यसन भनेको लत हो नि त लत भन्ने रक्सीको मात्रै मान्छेले गाजा चुरोट ट्याब्लेट्स र यो रक्सीको लत भन्ने मान्छेले देख्छन् क्या सडककै सडकमा देखिने लत हो विशेष गरी रक्सी भने तिनवटा घर छोडेर अर्को चौथो घर गयो भने त्यहाँ रक्सीको हुन्छ विनयश्वर अब तपाईँ आफै सञ्चारकर्मी भएकोले गर्दाखेरि र पुनर्जीवन कार्यक्रम पनि चलाइराख्नु भएको छ यो दुर्व्यसनसँग सम्बन्धित विषयमा त्यही भएर अब यतातिर जानुभयो भने सायद मलाई लाग्छ धेरै लामो बोल्नुहुन्छ होला भनेर त्यही भएर मैले हजुरलाई कता मोड्न चाहे भन्दाखेरि अब यो 3 सालदेखि तपाईँले व्यवहारिसी लास्टको एउटा अभिभावकको रूपमा चाहिँ अब काम गरिराख्नु भएको छ उनीहरूलाई दागबत्ती दिएर कस्तो छ तपाईँको परिवारको त्यस पछि आएर तपाईँको भनौँ न अब तपाईँको छरछिमेकको त्यस पछि आएर तपाईँको अब भनौँ न जो मान्छेहरू चाहिँ तपाईँको अब पहिला तपाईँले चाहिँ नराम्रो दृष्टिकोणले हेर्थ्यो उनीहरूको अहिले प्रतिक्रिया कस्तो छ तपाईँप्रति कस्तो भएको छ उनीहरूको व्यवहार सबैले माया गर्छन् है ठिक गरिस् राम्रै गरिरहेछस् भन्छन् लास्ट जनाउने त राम्रो हिसाबले हेर्दैन नि त हाम्रो डुमहरूले जलाउने काम गर्ने या गर्ने काम हो भनेर भन्छ नि त मलाई अनुभव छ नि त त्यो चिजको पनि जब सुरु सुरुका दिनमा म पशुपतिमा अस्पतालको लासहरू छोडेर लगेर जलाएर आइरहेको थिएँ होइन एकैपटक मैले धेरै गरेँ पहिला एउटा दुइटा भनौँ बिरामीहरू गर्दै अब गाउँ घरतिरका मान्छेहरू यहीले लासको कसको तपाईँ हामी दुनियाँ दिमागको कसको सुसु लासले चाहिँ छोराहरूले रहन्छ छोरा आउँछ होइन यसले छोको भाँडामा मखान भए बुहारी अर्कै भाँडामा चिया पकाउ भन्थ्यो हाम्रो घरतिरका चिया पसलहरूमा चिया खान आउने अग्रजहरू पनि दिने याद छ मलाई होइन अनि पछि भनौँ न पछिल्लो समयमा चाहिँ नि अब मसँग हिँड्न मेरो घरमा आउनु पनि डराउँथ्यो क्या मान्छे होइन लासको काम गर्ने मान्छे उन घरभित्र लास ल्याएको राखेको छ कि होइन ए लास के अरे पोलेर आउँछ यो कस्तो भुत जस्तो मान्छे हुन्छ नि त्यस्तो खालको चाहिँ नि मान्छेहरू अब अहिले चाहिँ नि एकदम क्या सबैले बुझ्दै आए यसले गरिरहेको यो रहेछ यसरी रहेछ
यो एउटा पुण्य रहेछ क्या एउटा भनौँ न आत्माको शान्तिको लागि यसले गर्दा पुण्य काम यो काम त साँच्चै हामीले पनि त सपोर्ट गर्नुपर्दो रहेछ भन्ने खालको चाहिँ नि अब तपाईँ जस्तो मिडियाहरूले धेरै सपोर्ट गर्नु भएको छ होइन अनि अब गर्नुपर्ने ठाउँ भनौँ न मलाई त्यो पैसा यसले देला उसले देला यो गर्न नपाइलो भने चिन्तै छैन अहिले भनेपछि हिजो जो तपाईँलाई चाहिँ अब बहिष्कार गरिरहेका थिए उनीहरूले सहजै स्वीकार गरेका छन् सहाय गरिरहेका छ र जति सकिन्छ त्यति सहयोग पनि गरिरहेका छन् यहाँ मैले जान्न चाहे तपाईँले अघि भन्नुभयो नि अब व्यवहारिसी लासलाई भूतसँग जोड्नु हो के छ भूतप्रति कतिको विश्वास लाग्छ तपाईँलाई विश्वास लाग्दैन भूत छैन जस्तो लाग्छ मैले ठिकै छ पहिला आफ्नो मलाई अहिले भन्छु कसरी किनकि म भनौँ न दिसभरि लास छोयो लासमा माथ्यो यो गर्यो त्यो गर्यो लुगा डुम डुम गराउनु हुन्छ त्यो लास त्यो लास्ट मैले बागेर आएको दिन म धेरै पटक गौशालादेखि गाडी भाडा पनि नभएर के अरे भनौँ न त्यो लोकल गाडीमा गएको छु क्या म कहिले पैसा भयो भनेदेखि त्यो गनाउँछ भन्दा चाहिँ म ट्याक्सीमा बाइक त उतै अस्पताल पनि छोडेर आइन्छ अनि अरू आउने मान्छेहरू ल बागबत झागबत दिएर लास पकाउनु थालेपछि उनीहरू हिँड्छ अनि म चाहिँ नि लोकल गाडी चढेर गइन्थेँ त्यो गाडीमा उक्लिन दिन्थेन मलाई ए के गनाएको लोको हे तेरि सिनो गनायो यो गनायो भन्थे होइन गाडीमा चढ्न पनि दिँदैन्थे भने मतलब को माथि उक्लिएपछि गनाउँथ्यो गनाउँछ मान्छेले भन भन ओर्ली ओर्ली भन्ने खालको कुराहरू उनीहरूलाई मैले त्यो बेलामा भएन हजुर म यस्तो यस्तो व्यवहारिसी लास बोलेर आएको कुहिएको लासहरू थियो भनेर भन्ने पनि मौकामा पाइन्थेन थिएन नि त सिनो गर्न के गरेर ए कहाँ के हल्ला हुन्थ्यो गाडी अनि त्यो पनि मैले मध्यनजर राखेँ यसरी हुँदैन नि त्यस्तो गराउँछ है अनि म आफूलाई चाहिँ गनाएको हुँदैन फेरि होइन त्यो भोलि लास सद्गत गर्ने भने दिनदेखि त्यो दिन बेलुका मेरो मन यति हलोको हुन्छ सबै प्रक्रिया पुगिरहेको हुन्छ मैले पशुपतिमा फोन गरिसकेको हुन्छु दाइ है भोलि कतिवटा लासको लागि चित्त बनाइदिनुहोस् म यति बजी त्यति ठ्याक्कै त्यहाँबाट झिकेर त्यसपछि लिएर मुसु भइरहेको हुन्छु उनीहरूले अस्मिनी दाई हुन्छन् होइन यता पार्टी अस्पतालतिर पनि सर यति बजी गरौँला है त्यो ठक्कलाई चाहिँ त्योहरूलाई कपडा छपडा चाहिन्छ होइन अनि लास झिकेपछि त्यो टप टप चुइने हुन्छ नि त्यसलाई बाँध्नलाई चाहिँ त्यो अस्पतालकै बेडसिटहरू त्यसमा हामी राख्छौँ प्लास्टिकहरू गर्छौँ होइन पहिला हामी भूतकै प्रसङ्गतिर जाउँ त्यसपछि म सरलाई यतातिर पनि लिएर आउँछु भनेपछि तपाईँलाई भूतमा विश्वास लाग्दैन पशुपतिमा तपाईँको अब दागपति दिएर राति अबेरसम्म पनि बस्नुहुन्छ सुनेको थिएँ मैले कहिले भूत देख्नु भएन प्रायः गई राख्नुहुन्छ त्यो पशुपतिको कुरा छ भने पशुपतिमा त रात 24 आवरै मान्छेहरू राति कोही न कोही हिँडिरहेको बोलिरहेको घन्टी बजिरहेको केही न केही देखिन्छ पशुपति नभए गाडै बसिरहेको हुन्छ पुलिस होइन अहिलेसम्म तपाईँले भूत देख्नुभएको छैन छैन पशुपति मैले त्यो पशुपतिमा भूत यो भूत भन्ने डर हो मान्छेको भूत भन्ने डर हो है हामीले आकाशमा पनि बादललाई हेरिरह्यौँ भनेदेखि त्यो बादल कहिले मान्छे देखिन्छ कहिले बाघ देखिन्छ कहिले बाघ देखिन्छ कहिले जे सम्झ्यौँ त्यो बाघ त्यो बादल त्यही देखिन्छ है जे कल्पना गर्यो त्यो बादललाई हेरिरह्यो भने हौ त्यो मलाई चाहिँ के लाग्छ भने भूत प्रेत भने डर हो भगवान् चाहिँ छ होइन भगवान्प्रति आस्था राख्नुपर्छ भगवान्को डर साँच्चै भगवान् मलाई म शिवको एकदम आज सोमबार म सोमबार पनि व्रत बस्छु होइन शिवलाई चाहिँ मान्छु म आस्था राख्छु तर योभन्दा अगाडि अगाडि भगवान् पनि छन् र भन्ने खालको चाहिँ कुराहरू मलाई पनि आउँछ अनि तपाईँ व्यवहारशीला जलाउने व्यक्ति भएकोले गर्दाखेरि भगवान् र त्यस विषय तपाईँको भूतको बारेमा जुन कुराहरू राख्नुभयो नि यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि मान्छेले विशेष रुचिको साथ सुन्छ किनभने एक हिसाबले तपाईँ आधिकारिक व्यक्ति भइसक्नु भएको छ यस्तो खाले विचार राख्नको लागि र मान्छेले अलिकति विशेष ध्यान पनि दिन्छ यहाँ मैले के सोध्न चाहेँ भन्दाखेरि तपाईँ मैले सुने अनुसार यो व्यवहारिसी लासहरू चाहिँ तपाईँको अब अस्पतालबाट झिक्दा होस् या त्यसलाई तपाईँको आर्यघाटमा लाँदा होस् अलिकति मास्क नलाउने पन्जा नलाउने त्यस्तो गर्नुहुन्छ भनेर के कारण नलाग्यो त्यसमा के कारण चाहिँ केही छैन लाउँछु हो म होइन मास्क र पन्जा लाउनु मास्क मलाई एउटा दुइटा दिन्छ त्यो अस्पतालमा भएको विषय त्यही हो मास्क नगरपालिकाले अलिकति त्यो ल्याएको छ त्यो नगरपालिका पनि उनीहरूको त्यो एक दुईजना ट्रक वडाहरू ड्राइभर हुन्छ उनीहरूले लाउँछन् अनि मसँग पनि मास्क त हुन्छ तर कस्तो भने मास्क पहिला सुरुमा त्यो जाँदाखेरि मास्क म मलाई प्रहरी सरहरूले होइन अनि दाइहरूले पनि मास्क लगाउनु मास्क लगाउनु भन्छ मास्क मलाई चाहिँ नि कहिले त्यो लासलाई लिएर गएर पशुपतिमा त्यो चितामा राखौँला दागबत्ती दिउँला आगो बल्ल थाल्ला र बिस्तारै आगो बल्ल गएपछि उनीहरूको आत्माले शान्ति पाउने धुवासँगै सँगै त्यो स्वर्ग नर्क कहाँ पुग्नु पर्ने जान्छ त्यसपछि व्यवहारिसी लासबाट उडिरहेको धुवाँ हेर्दाखेरि मनमा के आउँछ तपाईँको अब मेरो बुवा आमा छन् माथि होइन मैले 74 भनौँ न अस्तिसम्म 74 अब गर्दाखेरि चाहिँ के आउँछ होला भने मेरो प्रत्येक पटक त्यही आउँछ नि त अब माथि म एउटा बेग्लै प्रकारको त्यो बरन्डा देख्छु क्या एउटा हुन्छ नि घरको बादली जस्तो सबै खुसी भइरहेछन् त्यहाँ मैले जति एउटा लास गरेँ होइन
अनि अब पछि गर्दाखेरि चाहिँ मलाई दुई याद आउँछ होला मेरो विचारमा, किनकि तिनीहरू पनि त्यो सबै बारदलीमा बसिरहेको छन्, मेरो बुवा र आमालाई सबैले घेरिरहेको छन्, सबैले एकदम मानिरहेको छन्, ज जसले मलाई दागबत्ती दिएँ मैले होइन, उनीहरू चाहिँ ल अब त्यो अझ पनि हाम्रो साथीहरू आउने भयो, हाम्रो ग्रुपमा मान्छेहरू थपिने भयौँ, हामी धर्म गरेर एकदम अब भनौँ न भजन गाएर बस्नु पाउने भयौँ होइन, हामी एकदम खुसी हुने भयो, हाम्रो परिवारमा अरू थपिने भए हुन्छ नि, अब तिनीहरू चाहिँ यसरी जरि भनौँ न एउटा बेग्लै प्रकारको स्वागत गरिरहेको छन्, तिनीहरू खुसी भइरहेको छन्, ती आत्मा मेरो बुवा आमा सँगै धेरै मैले दागबत्ती दिएका ती मृतहरू व्यवसाय लास्टमा आगो बलिरहेको बेला तपाईँको मनमा यी कुराहरू आउँछ, ती कुराहरू तपाईँ कल्पना गर्नुहुन्छ, देखिन्छ पनि यसो हेऱ्यो होइन, रमाइलो देखिन्छ, म आफै कहिले काहीँ हाँसु क्या मुसुक्क होइन, किनकि मलाई त्यो कहिले गर्ने होला कहिले गर्ने होला, म अहिले पनि अस्पताल जान्छु होइन, आज जानु पाइनँ, अब साँझमा म अफिस पुग्नु पुग्छु, सगिरीमा एकफेरि पुगेको हुन्छु होइन, तर सर म होइन हामी लासहरू झिक्ने राख्ने भइरहेको हुन्छ, एकपल्ट सबै खोलेर हेर्छु, यसो छाम्छु होइन, लास कोही गिर यसो गिरो भइसकेको छ है, यो त्यही हो के गर्ने हो, फ्री चल्ने भन्छु, लास्टको माया लाग्छ क्या मलाई, लास्टको माया लाग्छ, माया लाग्छ मलाई, त्यही भएर मार्क्स भन्दा पनि त्यो मार्क्स खुसिसकेको हुन्छ, हातमालाको पन्जा कडाकुरुक भइसकेको हुन्छ होइन, त्यो त्योभन्दा पनि मलाई त्यो कहिले लिएर आएर चाँडै त्यो लासलाई चाहिँ भनौँ न, हामी एउटा बिरामी मान्छेले चाँडै टिपेर लिएर आएर छपडाइरहेको बिरामी एम्बुलेन्स खोजेर चाँडै नै अस्पताल लगाएर राख्यो भनेदेखि अस्पतालमा उपचार पाउँछ बाँच्छ कि भन्ने हुन्छ नि, त्यस्तै भने जस्तै लासलाई पनि 35 दिन पुगिसकेको लास कागज प्रक्रिया पुग्यो अस्पतालमा कोइले लगेर जलाउँ भइरहेको एउटा यहाँ मैले जान्न चाहे पशुपतिमा त तपाईँको यो विद्युत उपकरणबाट लास जलाउने काम पनि हुन्छ होइन, त्यसमा लगेर किन जलाउनु हुन्न यो व्यवहारिस लास, त्यो विद्युत शब्दगिरीमा चाहिँ के हुँदैछ भनेदेखि यो क्वाइल जस्तै हुँदो रहेछ क्या विद्युत, मलाई त्यो त्यहाँको सरहरूले देखाउनु भयो रड जस्तो हुँदो रहेछ, अनि क्वाइलमा चाहिँ नि त्यो फ्रेस लास भयो भनेदेखि अब हामी जस्तै सबलाई आज बितेको भोलि बितेको त्यस्तो लास भयो भनेदेखि चाहिँ नि त्यहाँ फ्रेस लासहरू चाहिँ भयो, तर त्यो व्यवहारिसे भनेपछि त कुहिएका किरा स्याउ स्याउ परेका लासहरू त्यो फोटोहरू छन् सित होइन, स्याउ स्याउ नै किरा परेका लासहरू, अब तपाईँको टाउकोमा यसो गतिछु भनेदेखि क्लब त हाम्रो टाउको त साह्रो हुन्छ नि, साह्रो टाउको यसो गतिछु भनेदेखि टाउको भ्याटै भित्र जान्छ, कुहिसक्यो कुहिसक्यो गलिसक्यो त्यस्तो लासहरू होइन, कस्तो हुन्छ त्यो तिमीले यो अझ यो पोस्टमार्टम गरेर त्यो फ्याट परे हुन्छ नि, त्यो पछि पछि हुँदाखेरि त्यो छिन्छ त्यो सिएको हुँदो रहेछ, अनि त्यो पनि भाङमा परेको होइन, त्यस्तो खालको लासहरू हुने किरा पर्छ, त्यस्तो लासहरू लाग्दाखेरि त्यो कोइल चाहिन्छ नि हिटर त्यो चाहिँ जल्छ अरे क्या होइन, त्यो चिसो पऱ्यो पानी पऱ्यो भनौँ न, अब त्यस्तो भयो भनेदेखि चाहिँ नि त्यो जल्छ अरे मिसिन बिग्रिन्छ भन्नु, तपाईँलाई गराउँछ भनेर हो कि सुन्नु सर होइन, यसो त्यस्तो भने अब हामी आफै घरमा कसै तपाईँलाई चाहिँ भित्र फोहोर नगरिदिकन त्यो यो यस्तै के अरे देवारेसीहरूकै लागि कोही नभएको लागि नै हो रे त यो त्यही सुने हो होइन, लाग्ने चार्ज हामी दिन्छौँ म गरिहाल्छु कुरा भन्दाखेरि होइन, पैसा कुरा नगर्नु पुण्यको काम हो गर्नुपर्छ, तर हाम्रो चाहिँ नि यो भित्रको यो मिसिन बिग्रिन्छ, तर यसलाई सबभन्दा राम्रो दाउरै बालेर होइन दाउरै बालेर चाहिँ जलाएको एउटा एकदम धार्मिक हिसाबले पनि राम्रो र तपाईँले त्यो गर्नुभयो भने खरानी बन्छ यो, अनि वातावरणीय हिसाबले पनि राम्रो जस राम्रै सल्लाह दिनुभयो उहाँले पनि, अनि यो तपाईँले खरानी बनाइसकेपछि वातावरणीय हिसाबले पर्यावरणको हो ठिकै भन्नु, अनि यो तपाईँको अब यो दाउरा किन्नलाई त पैसा चाहियो, कहाँबाट ल्याउनुहुन्छ पैसा, पैसा चाहिँ नि अब पहिला सुरु सुरुमा म आफैले एक्लै नै पहल गरेँ होइन, कहिले कोहीसँग ऋण लिने बाइक भनेदेखि म तँलाई भनेको बेला पैसा दिन्छु कि भनेदेखि मेरो बाइक लाग्न अनि जग्गा बेचेको थियो मेरो सौरको जग्गा होइन, अनि त्यो जग्गा बेचेबाट मेरो हातमा आएको पैसाहरू छोटो चाहिँ नि मेरो आफ्नो सत्य घटनामा आधारित जहाँलाई सिरियल अब औषध विरुद्ध जनचेतनाको लागि भनेर चेतना दिनको लागि एउटा डकुमेन्ट्री बनाउनलाई अलिकति पैसा त्यहाँ खर्च गरेँ, 3-4 लाख रुपियाँ थिएँ, अनि त्यसपछि अरू पैसाहरू चाहिँ यस्तै खालको व्यापार चाहिँ बिरामी मान्छे, अनि म अरू रिहाबिलिटेसन सेन्टरहरूतिर जानकारी अब दुर्गेसन जुन मेरो भोगाइ थियो पीडा होइन, त्यस्तो पीडा अरू भोग्न नपरोस्, मेरो परिवारले मेरो श्रीमतीले मेरो भाइ बहिनीहरूले पाएको दुःख मेरो कारणले गर्दाखेरि होइन कति चित्त दुख्यो होला उनीहरूको, म खार भगवान् आफ्नो तालमा हिँड्दाखेरि उनीहरूलाई त्यो बाले यस्तो गर्यो, त्यो पहिले यस्तो गर्यो, त्यो बाउले यस्तो गर्यो, त्यो बाँझोले यस्तो गर्यो भनेर उनीहरूलाई अरूले कुरा सुनाइदिँदाखेरि उनीहरूको टाउको कसरी झुक्यो होला होइन, कारण त मै हुने गल्ती म गर्ने दोष
त्यसको चाहिँ भागीदारी पनि उनीहरू हुनु पर्ने जस्तो लाग्छ अहिले चाहिँ. भनेपछि त्यो चाहिँ नि अरू परिवारले भोग्नु पर्छ भनेर म अरू त्यो के अरे त्यो सेन्टरतिर मलाई बोलाउनुहुन्छ अनि त्यहाँ चाहिँ नि मैले आफ्नो त्यहाँ काउन्सिलिङ गरेर त्यहाँ काउन्सिलिङ गरेर त्यस पछि आएर तपाईँको मिडियामा काम गरेर र त्यस पछि आएर तपाईँको अब आफ्नो भएको सम्पत्ति चाहिँ अब चाहे त बन्दकी राखेर हुन्छ या बेचेर हुन्छ त्यो सबै गरेर अहिलेसम्म जोरजाम गरिराख्नु भएको छ व्यवहार चाहिँ लास्ट चलाउनु गर्नुपर्छ तर होइन पछिल्लो समयमा सबैको एउटा दायित्व बोध गरेका छन् तर अझ पनि राम्रोसँग गर्नु पऱ्यो भन्ने चाहिँ मेरो चाहना क्या होइन. गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि गएँ न यो यो उनीहरूको त्यो ठुलो ठुलो कुराहरू होइन कहाँ कहाँ देशै बनाउनु पर्ने मान्छेहरूलाई यो व्यवहारसीको डिस्कोर्स पनि आयो होला गर्नुपर्छ होइन. तर मैले चाहिँ निरन्तरता क्या मलाई कसैले दिएन म गर्दिनँ भनेर लागेन र भोलिको दिनमा पनि म अहिले पनि छ पनि जग्गा त्यो कतैतिर राखेर भए पनि योलाई चाहिँ कुनै न कुनै दिन कुनै न कुनै एउटा सम्बन्धित निकायको त ध्यान जाला नि. गगन थापा स्वास्थ्य मन्त्री भएकोले यो प्रस्ताव लिएर जाँदाखेरि उहाँको प्रतिक्रिया के थियो? उहाँले भेट्नै चाहनु भएन. भेट्नै चाहनु भएन. भेटै भएन. भेटै भएन. तर जब चाहिँ नि उहाँको स्वास्थ्य मन्त्रीबाट सकिसकेको थियो उहाँको कार्यकाल त्यसपछि चाहिँ कुरा आयो भेट्न बोलाएको छ भनेर. मैले सिधै भन्दै अब गगन थापासँग भेट्नलाई कुनै औचित्य नै रहेन. मलाई गगन थापासँग भेट्नलाई कुनै गाह्रै छैन नि. रातोपुल कालोपुलतिरको दुई चारवटा घर हुने भनेदेखि गगन थापा त्यतै भेट हुन्छ होइन. गगन थापा भने त्यो के पनि होइन नि. त्यस पछि तपाईँ भेट्न पनि जानु अनि अब भनौँ न मैले त्यो जुन मान्छेले प्रस्ताव लिएर आएँ मेरो साथीहरू अब भेट्ने हो कि एकदिन पहिलाको कुराहरू गर्ने भने त्यतिकै भइरहेछ अब फुर्सद छ भन्ने खालको कुरा हो. अनि गगन थापालाई भेट्नु थिएन छैन उसले भेट्नलाई मलाई गाह्रै छैन छैन म जहाँ पनि गएर भेट्न सक्छु तर मलाई भेट्नुलाई चाहिँ नि मलाई स्वास्थ्य मन्त्री चाहियो होइन. स्वास्थ्य मन्त्री पनि छैन उनी होइन. मैले त्यो बेला मेरो एउटा ब्रह्मले के सिक्स सेन्सले भनेको थियो कि मैले त्यो साथी हुने गगन थापाका धेरै नजिकका मान्छे पनि हुन् होइन. गगन थापाले दाई भन्ने मान्छे मेरो बच्चादेखिको साथी उनकै थ्रुबाट मैले गरिरहेको त्यो समय मिल्नु होला कि मिलेन होला मैले भनिदिएको छ नि हो गगन थापा भन्ने किनकि व्यवहारिसीको आत्मा पनि छ. व्यवहारिसीको लागि जसले एउटा पुण्यको काम यो गरौँ न कसैले एउटा एक टुक्रो दाउरा ल्याएर दिन्छ भनेदेखि त्यसलाई त्यो व्यवहारिसीहरूले याद गरिरहेको हुन्छ होइन. मैले गरिहाल्छु मैले दागबत्ती दिएको बाबा होइन. तर गगन थापा भन्ने मान्छेले जसरी मैले व्यवहारिसी पैसा मागेको थिएँ नि त हुन्छ. नेपाल अधिराज्यभरि व्यवहारिसीहरू छ होइन. 84 जिल्लामा 84 सरकारी अस्पताल छन् होइन. त्यो सरकारी अस्पतालमै आउने व्यवहारिसीलाई छ होइन. त्यो अस्पतालका लासहरू मैले त्यहाँको सम्बन्धित नगरपालिकासँग कोअर्डिनेसन गरेर नगरपालिका चाहिन्छ त्यहाँ फोहोर मैलाको काम गर्ने के अरे त्यहाँनिर नगरपालिका हो अनि लासहरूलाई पनि व्यवहारिक लासलाई पनि फोहोर मैला भन्दो रहेछन् फेरि फोहोर मैला अन्तर्गत पर्दो रहेछ है. अनि मैले चाहिँ पछिल्लो हाम्रो हालैको नगरपालिकामा चाहिँ यो व्यवहारिक लासलाई फोहोर मैला अन्तर्गत पार्नु भएन. के के रह्यो उहाँहरूको प्रतिक्रिया? सही कुरा हो उहाँहरू ल ठिकै छ विनय सर यताको एकदम रोचक प्रसङ्ग छ यसलाई छोट्याउँ त अलिकति. मैले चाहिँ हाम्रो चाहिँ गगन थापालाई के भनेको थिएँ भने त्यो बेला मैले त्यो ल्याउने साथीलाई ठिकै छ यो व्यवहारिसको आत्माले पनि कसैले सबैले गरिदियो भनेदेखि सबैको आत्माकै लागि हो अवश्य पनि पुण्य मिल्ला होइन. त्यो व्यवहारिसको आत्माले आशिषै देला होइन. तर गगन थापा अब फेरि पनि कुनै पनि बेलामा उनी देशको प्रधानमन्त्री होला देशको राष्ट्रपति बन्न सक्ला तर मन्दिर त उनी भन्दै भन्दैन. मन्दिरमा पनि स्वास्थ्य मन्दिर त उनी जिन्दगीमा भन्दैन. हाम्रो तिम्रो त्यहाँदेखि के अरे गगन थापाले भनेर किनकि स्वास्थ्य मन्दिरमा के हुँदाखेरि उनले गर्नुपर्ने कुराहरू त्यही के अरे सुई ऊ उसको के अरे त्यो के अरे मुटुको कुरो छेरेको त्यो आफ्नो कुरा त्यसरी राखेर तपाईँले चाहिँ रिटर्न गरिदिनु अब चाहिँ नि म जान्न भयो भने किनकि उनी त्यो बेला मन्दिर थिएन. ठिकै छ मैले कुरा बुझेँ. अब हामी करि करि अन्तर्वार्ताको अन्त्यतिर छौँ. अब तपाईँ अहिले एकल जीवन बाँचिराख्नु भएको छ तपाईँको श्रीमती र त्यस पछि आएर छोरी तपाईँभन्दा टाढा छ अहिले. अब यो विगत 3-4 सालमा त तपाईँले यो व्यवहारिसी लास जलाएर चाहिँ एउटा अब भनौँ न एउटा सम्मानजनक स्थान बनाउनु भएको छ समाजमा. सबैले तपाईँको कामलाई प्रशंसा गरिरहेका छ. सबैले तपाईँलाई मन पराइरहेका छ. सबैले चाहिँ भनौँ न अब हो विनय जङ बस्नेत भनेको एकदमै राम्रो मान्छे भनिरहेका छन्. एउटा नयाँ जीवन पाउनुभएको छ तपाईँले र मलाई लाग्छ स्वास्नी र चाहिँ तपाईँको छोरी तपाईँसँग भयो भने अहिले तपाईँको गरेको काम अझ बढी ऊर्जावान तरिकाले गर्न सक्नुहुन्छ होला भनेर. यो अन्त्यमा आफ्नो स्वास्नी र छोरीको नाममा के सन्देश दिन चाहनुहुन्छ? ल उनीहरूलाई के सन्देश दिनु मैले होइन. अब हो गल्ती मान्छेबाट हुन्छ. एकपटक गल्ती गर्ने अधिकार त्यही मान्छेलाई नै हुन्छ. र
पटक पटक त्यो गन्थीलाई दोहोऱ्याइरहनु भनेको छ नि, त्यो जतिको मूर्खता र त्यो जतिको बौलठी बनेको पनि होइन भन्छ, गल्ती भएको हो मैले स्वीकार गरेको छु, पटक पटक श्रीमतीलाई लिन पनि गएको हुँ म, पहिला म दुर्वेसिनी नै हुँदाखेरि खाइरहँदाखेरि पनि होइन सकिसकेपछि लिन जानुभयो गएँ नि निकै पटक गएँ म लगायत म काम गर्ने ठाउँको संस्थाको अध्यक्ष नै जानुभएको थियो भने अब तिमी त हामीसँग छौ तिमी अरूलाई काम गर्दैछौ अरूलाई नखा भन्दैछौ या भाउज आउनुपर्छ होइन कति गइसक्यो दाइ हामी दाइदाई पनि चल्नुहुन्छ भाउजूलाई सम्बोधन गरेर केही भन्नुहोस् कुराहरू कमला अब यही हो है अब छोरी भेरीमा है अब जहिले जहाँ छौँ जसरी छौ छोरी पनि कहिले काहीँ आइरहन्छ घरमा छोरी सी इज ग्रेट अब अरूभन्दा पनि अल ओभर द युनिभर्स युआर द ग्रेट वाइफ फर मी होइन साँच्चीकै एउटा पाउने तिमीले जस्तो स्वास्थ्य नै पाउँदैन जिन्दगीमा अनि ठिकै छ ठिकै छ. मलाई लाग्छ भाउजूले तपाईँको यो अन्तरात्माको पुकार पक्कै पनि सुन्नुहुन्छ होला र अब तपाईँले चाहिँ अब लिन जानुभयो भने पक्कै पनि तपाईँको भाउजू र त्यसपछि आएर चाहिँ अब छोरी तपाईँले पाउनुहुन्छ र तपाईँहरूको पुनर्मिलन होस् भन्ने शुभेच्छासहित यो महत्त्वपूर्ण अन्तर्वार्ता र यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद विनय सर.